टर्क, अब हामी टर्क टु टु कपल पढ्छौँ है। म यहाँ लेख्छु टर्क ड्यु टु कपल, दिस इज रङ पेन, TRQE, टर्क ड्यु टु कपल। है टर्क ड्यु टु कपल। अब कपल भनेको के हो भन्दाखेरि इक्वल एन्ड अपोजिट फोर्स, टु इक्वल एन्ड अपोजिट फोर्स एक्टिङ प्यारलल्ली है, बट द लाइन अफ एक्सन इज नट द सेम। है एउटै बडीमा लाग्ने, सपोज दिस इज अ बडी, एउटै बडीमा फोर्स लाग्ने है, इक्वल लाग्ने, अपोजिट लाग्ने, तर एउटै लाइन अफ एक्सनमा। लाइन अफ एक्सन भनेको सपोज एउटा फोर्स चाहिँ यो पोइन्टको थ्रु यसरी लाग्यो है, यो पोइन्टको थ्रु लाग्यो, यसले भनौँ F1 है। अर्को फोर्स यो पोइन्टको थ्रु लाग्यो F2 है। अब यो F1 र F2ले सपोज दिज टु फोर्सेस आर इक्वल, ओके, सपोज दिज टु फोर्सेस आर इक्वल भनेपछि यो दुइटा फोर्सले क्यान्सल आउट गर्छ कि गर्दैन? एउटै बडीमा लाग्छ, इक्वल छ, अपोजिट डिरेक्सनमा लाग्छ भने यो दुइटा फोर्सले एकअर्कालाई क्यान्सल आउट गर्छ कि गर्दैन? यो फोर्सले क्यान्सल आउट गर्दैन है। यो फोर्सले के गर्छ? एउटा कपल प्रड्युस गर्छ र एउटा यस्तो क्लकवाइज मोमेन्ट प्रड्युस गर्छ है। एउटा के गर्छ? क्लकवाइज मोमेन्ट प्रड्युस गर्छ भनेपछि यो जुन बडी छ मेरो मास एमको, यो बडी चाहिँ माथि हिँड्छ कि तल हिँड्छ है? माथि हिँड्छ कि तल हिँड्छ? यदि एफ फोर्स दुईवटा फोर्स बराबर छ भने यो माथि पनि हिँड्दैन र तल पनि हिँड्दैन है। इफ F1 र F2 छ, F1 इज ग्रेटर देन F2 भने यो क्लकवाइज यसरी घुम्छ पनि र माथि पनि हिँड्छ। क्लियर छ? F1 चाहिँ F2 भन्दा ठुलो भयो भने F1ले चाहिँ F2लाई जित्यो, बडी चाहिँ माथितिर एक्सिलरेट हुन्छ है। अर्को कुरा, यो बडी घुम्छ है, किनभने द लाइन अफ एक्सन इज नट सेम। लाइन अफ एक्सन सेम हुनु भनेको कस्तो भन्दाखेरि दुईवटा फोर्स F1 र F2, जस्तै F1को लाइन अफ एक्सन यहाँ छ यसरी F1 है, र F2को लाइन अफ एक्सन, F2 पनि फोर्स लगाइरह, त्यो फोर्स पनि यहीँबाट पास भइरह यसरी, यसलाई भन्छ लाइन अफ एक्सन। कहाँबाट पास भइरह है? ठ्याक्क यही पोइन्टमा फोर्स लगाइरह यसरी। भनेपछि यो F1 एन्ड F2 आर सेड टु बी इन सेम लाइन अफ एक्सन। लाइन अफ एक्सन भनेको एक्सिस अथवा कताबाट ठ्याक्क त्यो फोर्स कहाँबाट लगाइरहेछ है, एउटा लाइन हुन्छ क्या फोर्सको। जस्तै मैले यो एउटा यसरी डस्टर लिगेँ है, डस्टर अथवा क्युब यसरी लिगेँ, मैले औँलाले ठ्याक्क यो पोइन्टमा यसरी औँलाले यसरी ढकेल्छु यसरी पछाडि, भनेपछि लाइन अफ एक्सन भनेको यो पोइन्ट हो मेरो है, यो पोइन्ट हो लाइन अफ एक्सन भनेको यो पोइन्ट हो है। यदि मैले ठ्याक्क यो कुनातिर चाहिँ यसरी मैले यसरी औँलाले ढकलेँ भने मेरो लाइन अफ एक्सन यो हो। यसले के गर्छ? यो फ्रिक्सन फोर्स यहाँबाट पाउँछ, फ्रिक्सन फोर्स भएपछि के हुन्छ, यसले यो चाहिँ यसरी चाहिँ यताको पार्ट चाहिँ यता यसरी जाने भयो, यताको पार्ट चाहिँ यसरी त्यहीँ हुने भयो, अथवा जस्ट के हुने भयो यसरी हुने भयो अथवा है। भनेपछि लाइन अफ एक्सन त बुझियो है, लाइन अफ एक्सन भनेको बुझियो है। सेम लाइन अफ एक्सन भयो भने बल्ल तिनीहरूले के गर्छ, इक्वल छ भने क्यान्सल आउट गर्छ एकअर्कालाई, नो रिजल्टेन्ट फोर्स, रिजल्टेन्ट फोर्स त्यतिखेर हाम्रो जिरो हुन्छ। लाइन अफ एक्सन सेम भएन भने के हुन्छ, तिनीहरूले कपल कन्स्टिट्युट गर्छ है। र यो कपल फोर्सले के गर्छ, रोटेसनल मोसन मात्रै ल्याउँछ, किनभने F1 र F2 के हुन्छ, कपल फोर्समा बराबर हुन्छ है। F1 र F2 बराबर हुन्छ र यही बराबर भएको भएर चाहिँ यो बडी चाहिँ तल पनि जाँदैन, माथि पनि एक्सिलरेट हुँदैन है। यसरी माथि फोर्स लाग F, तल फोर्स लाग F है, कपालमा के हुन्छ, फोर्स चाहिँ बराबर हुन्छ र यो माथि पनि एक्सिलरेट हुँदैन, तल पनि एक्सिलरेट हुँदैन, मात्र के हुन्छ, रोटेट हुन्छ यसरी।
हाई यसरी रोटेट हुन्छ। अब यो के को एबाउटमा रोटेट हुन्छ, ठ्याक्क इन दुईटाको यो पोइन्ट र यो पोइन्टको बिचको पोइन्टको एबाउटमा रोटेट हुन्छ है। भनेपछि दिस इज आवर बडी है, यसमा चाहिँ फोर्स चाहिँ यहाँ लागिरहेछ यसरी है, र अर्को फोर्स लागिरह यहाँ एफ एफ, भने यो रोटेट हुन्छ के को अबाउटमा रोटेट हुन्छ, ठ्याक्क इन दुईवटा फोर्सको यो दुईवटा पोइन्टको यो दुईवटा पोइन्टको ए र बी भन्ने पोइन्टको ठ्याक्क मिड पोइन्टको अबाउटमा अबाउटमा के हुन्छ रोटेट हुन्छ। इफ यो मास चाहिँ हाम्रो के छ सेम छ भने, युनिफर्म छ भने, मास चाहिँ के छ हाम्रो युनिफर्म छ भने मात्रै है, बुझियो। यदि मास चाहिँ युनिफर्म छ भने ठ्याक्क यो दुईवटा पोइन्ट दुईवटा लाइन अफ एक्सनको बिचको पोइन्टबाट चाहिँ बिचको पोइन्टको एबाउटमा चाहिँ यो रोटेट हुन्छ। क्लियर छ, यसको एबाउटमा यो रोटेट हुन्छ यसरी। यो कुरा बुझ्नु पऱ्यो। अब यहाँ म मोमेन्ट निकाल्छु है, मोमेन्ट अफ कपल एबाउट ओ कति मोमेन्ट आउँछ, भनेपछि मोमेन्ट इज इक्वल टु हाम्रो के हो भन्दाखेरि मोमेन्ट द पर्पेन्डिकुलर डिस्टेन्स बिट्विन द लाइन अफ एक्सन फोर्सलाई हामी के भन्छौँ आर्म भन्छौँ है, आर्म अफ द कपल भन्छौँ है। यसमा चाहिँ यो पर्पेन्डिकुलर डिस्टेन्स भनेको यो फोर्स एफ वान र एफ टू भयो, यो फोर्स एफ वान र एफ र एफ भयो, यो दुईवटा फोर्स है एफ र एफ भयो भनेपछि यो दुईवटा फोर्सको लाइन अफ एक्सन कहाँ छ, पोइन्ट एबाट छ, अर्को के छ पोइन्ट बीबाट छ है, पोइन्ट ए र पोइन्ट बीबाट चाहिँ हाम्रो लाइन अफ एक्सन छ, पोइन्ट ए पोइन्ट बी है, हाम्रो के छ लाइन अफ एक्सन त्यहाँ छ। भनेपछि त्यो दुईवटा लाइन अफ एक्सन बिचको पर्पेन्डिकुलर डिस्टेन्स, पर्पेन्डिकुलर डिस्टेन्स यो डिस्टेन्सलाई के भन्छ हामी आर्म अफ अ कपल भन्छौँ है, आर्म अफ अ कपल एआरएम आर्म अफ अ कपल के भन्छौँ हामी, एआरएम आर्म अफ अ कपल भन्छौँ त्यो डिस्टेन्सलाई है। भनेपछि अब मुमेन्ट भनेको के हो हाम्रो, मुमेन्ट इज वान अफ द फोर्स आइदर अफ द फोर्स यो दुईवटा फोर्समध्ये कुनै एउटा फोर्स इन्टु आर्म अफ द कपल, एआरएम आर्म अफ द कपल है, आइदर फोर्स एफ इन्टु डिस्टेन्स, डिस्टेन्स भनेको कुन डिस्टेन्स भयो यो दुईवटा फोर्सको डिस्टेन्स है, त्यो कुरा बुझ्नु पऱ्यो। अथवा यसलाई यसरी पनि हामी भन्न सकिन्छ, यो चाहिँ हाम्रो जसको एबाउटमा यो रोटेट हुन्छ त्यसलाई चाहिँ हामी सपोज यसलाई चाहिँ हामी के मानौँ, यसलाई ओ मानौँ है, सपोज दिस इज ओ, सपोज दिस इज ओ है, जसको एबाउटमा यो चाहिँ रोटेट हुन्छ त्यसलाई ओ मानौँ है, र यताको डिस्टेन्सलाई हामी यताको डिस्टेन्सलाई एक्स र यताको डिस्टेन्सलाई पनि एक्स बराबर डिस्टेन्स छ है, दुईवटा फोर्स बराबर भएर दुईवटा के छ डिस्टेन्स पनि बराबर छ एक्स एक्स है। भनेपछि यसले यो फोर्स यो यहाँ वान लेखेँ मैले है, यो फोर्सले चाहिँ ओको एबाउटमा मोमेन्ट मोमेन्ट कति हुन्छ भन्दाखेरि यो फोर्सको कारणले फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स, फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स, पर्पेन्डिकुलर डिस्टेन्स भनेको एक्स भयो है, फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स एक्स भयो, पर्पेन्डिकुलर डिस्टेन्स फ्रम द पोइन्ट अफ, पर्पेन्डिकुलर डिस्टेन्स भनेको कुन डिस्टेन्स हो जुन पोइन्टबाट त्यो रोटेट भयो है, त्यो पोइन्टदेखि फोर्स कहाँ कुन पोइन्टमा लाग फोर्स कुन पोइन्टमा एक्ट गरे, फोर्स ए पोइन्टमा एक्ट गरे यहाँ है, यो पोइन्टमा एक्ट गरे फोर्स, अनि त्यो पोइन्टदेखि जुन पोइन्टको एबाउटमा फलक्रम भन्छ यसलाई है, जुन पोइन्टको एबाउटमा चाहिँ यो रोटेट भयो त्यो पोइन्टको हाम्रो डिस्टेन्स भनेको एक्स भयो है, र त्यो त्यसले के दिनुभयो मुभमेन्ट दिनुभयो है, त्यो फोर्सले दिएको मुभमेन्ट त्यो हो है। अब यहाँ टु पोइन्ट लेखेँ मैले, सेकेन्ड पोइन्ट यता देखाएँ मैले, बी पोइन्टलाई देखाएँ है, त्यो फोर्सले गरेको अब यो फोर्सले गरेको मुभमेन्ट चाहिँ एम वान लेखेँ यहाँ, एम टू लेखेँ,
फोर्स इंटू पर्पेन्डिकुलर डिस्टेंस सेम हई पर्पेन्डिकुलर डिस्टेंस के भयो यसको पनि एक्स नै भयो हई के भयो एक्स नै भयो टोटल मोमेंट कति भयो यो दुईटा फोर्सले गर्दाखेरि टोटल मोमेंट भयो हाम्रो टोटल मोमेंट भयो एम इक्वल टू एम वन प्लस एम टू इक्वल टू फोर्स इंटू डिस्टेंस प्लस फोर्स इंटू डिस्टेंस फोर्स फोर्स बराबर भयो हई एक्स प्लस एक्स भयो हई एक्स प्लस एक्स भनेको हाम्रो के हो यताको डिस्टेंस र यताको डिस्टेंस के हो इक्वल टू टोटल डिस्टेंस एक्स प्लस एक्स इक्वल टू टोटल डिस्टेंस यही फर्मुला आयो हई भनेपछि यदि हाम्रो फोर्स एफ वन र एफ टू अनइक्वल फोर्स देखा एफ वन र एफ टू भने हाम्रो के भयो हाम्रो पोइन्ट अफ यो हाम्रो पोइन्ट अफ उस पनि फरक हुन्छ है पोइन्ट पनि यदि हाम्रो फरक छ सपोज इट इज फिक्स्ड भनौँ न हामी मोमेन्ट इज इक्वल टू सपोज हामी चाहिँ यस्तो हाम्रो एउटा बडी छ है त्यो बडी चाहिँ यहाँ फिक्स गरिएको छ किल्ला ठोकेर फिक्स गरिएको छ है यहाँ पिन गाडिएको छ यो रोटेट गर्नलाई चाहिँ फ्री छ फ्री टु रोटेट छ है यसमा मैले यहाँ फोर्स लगाएँ यसरी एफ वान र यसमा मैले फोर्स लगाएँ एफ टू भने यतिखेर मोमेन्ट के हुन्छ मेरो यो डिस्टेन्स मेरो छ एक्स टू यो डिस्टेन्स छ मेरो एक्स वान है बुझिन्छ नि एक्स वान यो डिस्टेन्स यो ओ भनेको हाम्रो जुन पोइन्टबाट हाम्रो फ्री टु रोटेट छ त्यहाँबाट हाम्रो रोटेसन हुन्छ है सेन्टर अफ रोटेसन अथवा एक्सिस अफ रोटेसन जे भने पनि भयो अब एफ वानले गर्दाखेरि मुभमेन्ट कति आयो हाम्रो एफ वान इन्टु एक्स भयो एक्स वान भयो है र एफ टूले गर्दाखेरि मुभमेन्ट कति आयो एफ टू इन्टु एक्स टू भयो हामीले जुन जेको एबाउटमा रोटेट गरे त्यहाँदेखिको पर्पेन्डिकुलर डिस्टेन्स लिने हो है त्यहाँदेखिको हाम्रो के लिने हो पर्पेन्डिकुलर डिस्टेन्स लिने हो भनेपछि यतिखेर चाहिँ हाम्रो टोटल मुभमेन्ट कति भयो टोटल मुभमेन्ट इक्वल टू एफ एक्स वान प्लस एफ वान एक्स वान प्लस एफ टू एक्स टू भयो ठिक छ एफ टू एक्स टू भयो यदि एफ वान र एफ टू बराबर छ भने एफ वान इक्वल टू एफ टू छ भने एफ वान र एफ टू चाहिँ बराबर छ कपल छ भने है हाम्रो के भयो एफ एक्स वान प्लस एफ एक्स टू भयो एफ एक्स वान प्लस एक्स टू भयो इक्वल टू एफ एक्स वान प्लस एक्स टू भनेको के हो डी डी भनेको आर्म अफ द कपल आर्म अफ द कपल डी भनेको के हो आर्म अफ द कपल अथवा डिस्टेन्स बिट्विन द लाइन अफ एक्सन है लाइन अफ एक्सन अफ टु फोर्सेस अथवा कपल है लाइन अफ एक्सन अफ टु फोर्सेस अथवा कपल लाइन अफ एक्सन भनेको यो लाइन हो ए जुन जहाँबाट चाहिँ यो लाइन फेरि त्यसको लेन्थ लिने होइन हेरे जहाँबाट फोर्स एक्ट गऱ्यो त्यो लाइन है हाम्रो लाइन भनेको यो लाइन हो इज दिस क्लियर है हाम्रो लाइन भनेको कुन हो लाइन अफ एक्सन भनेको कुन लाइन हो यो लाइन हो यो लाइन र यो लाइन हो र हाम्रो आर्म भनेको के हो यो दुइटा लाइन बिचको डिस्टेन्स हो है आर्म भनेको के हो यो डिस्टेन्सलाई हामी आर्म भन्छौँ है आर्म भनेको त्यो हो भनेपछि आइदर अफ द फोर्स यदि कपालले गरेछ मुभमेन्ट भने आइदर अफ द फोर्स एफ वान एफ टू किन बराबर हुन्छ भने है कपालमा के हुन्छ एफ वान र एफ टू बराबर हुन्छ है आइदर अफ द फोर्स इन्टु आर्म अफ द कपल त्यो चाहिँ हाम्रो मुभमेन्ट हुन्छ है अब सपोज मेरो चाहिँ एउटा मात्रै ऊ छ फोर्स छ मेरो चाहिँ एउटा मात्रै फोर्स छ यहाँ चाहिँ मेरो फिक्स छ यहाँ चाहिँ मेरो फिक्स छ है यहाँ मेरो चाहिँ किल्ला गाडेको छ पिन गाडेको छ यो पोइन्ट ओ है यहाँबाट चाहिँ मेरो रोटेसन हुन्छ भने मैले यसमा चाहिँ फोर्स यसरी देखु भने यसरी फोर्स देखु भने यो पोइन्टमा है यसरी फोर्स देखु भने यतिखेर मेरो मुभमेन्ट के हुन्छ मुभमेन्ट इक्वल टू फोर्स इन्टु डिस्टेन्स भनेको के भयो हाम्रो यो डिस्टेन्स भयो है
जसको एबाउटमा रोटेट भइरहेको त्यो पोइन्टदेखि लाइन अफ एक्सन, जहाँ चाहिँ फोर्स एक्ट गरिरहेको त्यो डिस्टेन्स हुन्छ है, डी फोर्स इन्टु डिस्टेन्स, यो चाहिँ हाम्रो मुभमेन्ट हुन्छ। मुभमेन्ट भनेको कतिको यो रोटेसन हुन्छ है, कतिको यो टेन्डेन्सी टु रोटेट है। मुभमेन्ट भनेको त्यसले के मेजर गर्छ, टेन्डेन्सी टु रोटेट, फोर्स इन्टु डिस्टेन्स है, फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स। अब यदि यो फोर्स चाहिँ डिस्टेन्ससित पर्पेन्डिकुलरली लाएन, सपोज डिस्टेन्ससित पर्पेन्डिकुलर लाएन, यो फोर्स चाहिँ कसरी लाओ भन्दाखेरि यसरी लाओ है, फोर्स यसरी लाओ भने त्यतिखेर मुभमेन्ट के हुन्छ है, यसलाई रोटेट गर्न सक्ने चाहिँ कुन फोर्सले गर्दाखेरि हो, यो फोर्सले गर्दाखेरि हो है, यो कम्पोनेन्ट फोर्स एफ, यदि यो चाहिँ टिटा छ भने सपोज यो फोर्स एफ भयो, यो चाहिँ टिटा छ भने यो चाहिँ एफ कस टिटा भयो, यो चाहिँ एफ साइन टिटा भयो है, एफ साइन टिटा भयो, भनेपछि यहाँ रोटेट हुने के को कारणले गर्दाखेरि हो, एफ साइन टिटा है, एफ साइन टिटाले गर्दाखेरि रोटेट हुने हो, भनेपछि एफ साइन टिटा इज रेस्पोन्सिबल फर द मोमेन्ट, मोमेन्टको मोमेन्टको लागि रेस्पोन्सिबल कुन फोर्स भयो, एफ साइन टिटा इज रेस्पोन्सिबल फर द मोमेन्ट, भनेपछि एफ साइन टिटा चाहिँ फोर्स भयो इन्टु पर्पेन्डिकुलर डिस्टेन्स, अब चाहिँ डी भयो है, भनेपछि डिस्टेन्स र पर्पेन्डिकुलर फोर्स, डिस्टेन्ससित फोर्स चाहिँ पर्पेन्डिकुलर हुनु पऱ्यो, भनेपछि फोर्स कुनै एङ्गल बनाएर लागेछ भने त्यसको हामी भर्टिकल कम्पोनेन्ट मतलब पर्पेन्डिकुलर कम्पोनेन्ट निकाल्छौँ, डिस्टेन्ससित पर्पेन्डिकुलर कम्पोनेन्ट निकाल्छौँ र तिन दुइटाको प्रोडक्ट चाहिँ हाम्रो मुभमेन्ट हुन्छ है। भनेपछि यसलाई चाहिँ हामी के लेख्न सकियो, एफ डी साइन टिटा है, अथवा एफ क्रस डी है। भनेपछि मुभमेन्टको बेलामा के चाहिन्छ हामीलाई, क्रस प्रोडक्ट चाहिन्छ है, क्रस प्रोडक्टको इम्पोर्टेन्स यो हो, फोर्स र डिस्टेन्सको चाहिँ क्रस प्रोडक्टले के दिनुभयो, यो दिनुभयो है, एफडी साइन टिटा भनेको के भयो हाम्रो मोमेन्ट भयो है। यसलाई चाहिँ हामीले भ्याक्टर भ्याक्टरबाट कसरी निकाल्न सकिन्छ, कुन फर्मुलाले निकाल्न सकिन्छ, क्रस प्रोडक्टको फर्मुलाले निकाल्न सकिन्छ है। यदि फोर्स एउटा भ्याक्टर कम्पोनेन्ट र डिस्टेन्स एउटा भ्याक्टर, दुईवटा भ्याक्टर कम्पोनेन्ट मानेर है, यिन दुईवटाको भ्याक्टर क्रस प्रोडक्टले चाहिँ हाम्रो मुभमेन्ट दिनुभयो है, त्यही भएर हाम्रो मुभमेन्ट चाहिँ के भयो, एउटा मुभमेन्ट भन्दा पनि यो टर्क भयो है, टर्क भयो, यो मुभमेन्ट भने नि भयो, टर्क भने नि भयो, टाउ टाउ चाहिँ के भयो, हाम्रो भ्याक्टर क्वान्टिटी भयो, बुझिन्छ यहाँसम्म, बुझिन्छ। भनेपछि क्रस प्रोडक्टको इम्पोर्टेन्स त्यो हो है, डट प्रोडक्टको इम्पोर्टेन्स त्यो हुन्छ। अब त्यो मैले वर्क डन च्याप्टरमा वर्क डन भन्दा पनि स्केलर भ्याक्टर पढाउँदाखेरि पनि मैले यो कुराहरू गरेको थिएँ है, क्रस प्रोडक्ट डट प्रोडक्ट है, यो कुराहरू गरेको थिएँ मैले है। यहाँ चाहिँ रोटेट गर्नलाई कुन फोर्स कुन कम्पोनेन्टले हेल्प गरिरहेछ त्यो फोर्स लिने, र पर्पेन्डिकुलर डिस्टेन्स त्यो लिने है, डिस्टेन्स जति ठुलो डिस्टेन्स जति ठुलो फोर्स। अब यो हाम्रो यो फोर्स चाहिँ कति ठुलो छ त्योसित मतलब भएन के, हाम्रो यो साइन कम्पोनेन्टसित मतलब भयो हाम्रो, बुझिन्छ यहाँसम्म है। साइन कम्पोनेन्ट जति धेरै आउँछ त्यति नै इफेक्टिभ रोटेसन हुन्छ, त्यति नै बढी टर्क हुन्छ, टर्क भनेको रोटेट गर्ने फोर्स, फोर्स इन्टु डिस्टेन्सलाई हामी टर्क भन्छौँ। अब मुभमेन्ट पनि क्लियर भयो, कपल पनि क्लियर भयो है, कपल पनि क्लियर भयो, मुभमेन्ट पनि क्लियर भयो। अब चाहिँ हाम्रो फर्मुला पनि हामी लेखियो है, मुभमेन्ट इज इक्वल टु फोर्स इन्टु आर्म अफ द कपल, फोर्स इन्टु डिस्टेन्स। अब हामी प्रिन्सिपल अफ मुभमेन्ट चाहिँ अर्को भिडियोमा गर्छौँ, प्रिन्सिपल अफ मुभमेन्ट अर्को भिडियोमा।